कोही छैन सीआर जस्तो रिप्रेजेन्टेटिभ यो क्लासमा? छ सर। को तिलक राज पाठक। एब्सेन्ट हो क्या फेरि लास्टमा चाहिँ? ए रहेछ, ओके फाइन। हेलो तिलक। हजुर सर। अलिकति साउन्ड आयो, अलि जोडले बोल्दा। हजुर सर। ओके, गुड मर्निङ। गुड मर्निङ सर। ओके, सो यसो बेला बेला मैले रेकर्डिङ स्टार्ट गरेर यताउता गर भन्दाखेरि तिमी अलि एक्टिभ हुनु पऱ्यो क्या है। ओके ओके, एनिवे स्क्रिन आएन है। ओके, पहिलासम्म स्क्रिन सेयर गर्छु। अनि हिजो हामीले के पढिरहेको थियो? एकजनाले भनिहाल्नु त क्विकली। यु क्यान सी द स्क्रिन होइन? अब हिजो हामीले के पढिरहेको थियो? डाटाको फर्महरू गरेर अलिकति त्यहाँ स्ट्रक्चर असाइनमेन्टहरू पनि थियो होइन, त्यो सो अन थियो है। पढ्दै गएको कुराहरू बिर्सिनु चाहिँ भएन है। बेला बेला यसो हेर्दै गर्नु पऱ्यो। एटलिस्ट दिनमा 1 घन्टा त्योहरूले सपोज 1 2 3 4 घन्टा दिनभरि क्लास पढ्छ भने त्यो 4 घन्टाको समराइज चाहिँ बेलुका आधा घन्टा 1 घन्टा चाहिँ दिनुपर्छ। अलि असाइनमेन्ट गर्ने, टास्क गर्ने, अलि धेरै डिप रिसर्च गर्ने भने त अझै बढी गर्दा पनि भयो। नत्र भने एटलिस्ट त्यो कलेजको टिमको 4 घन्टा 5 घन्टा पढाइ हुन्छ भने त्यसलाई बेलुका समराइज गरेर आधा घन्टा 1 घन्टामा यो च्याप्टरमा ओके यो टपिकमा यो सब्जेक्टमा यो कुराहरू पढाइ थियो भन्ने एउटा बानी बसाल्ने हो। त्यो दिनदिनै गर्ने बानी बसाल्ने आधा घन्टा 1 घन्टा दियो भने त्यो अलिकति फ्रुटफुल हुन्छ क्या। एक्चुअली पढेको कुरा रिभाइज गरे छैन भने त्यो अटोमेटिक आउट भइहाल्यो क्या माइन्डबाट। ओके, स्टार्टिङ सर हामी हिजो चाहिँ यो स्लाइडलाई सकेको थियौँ सायद, यसमा केही पनि छैन, यो मैले यसमा सकेर। ओके, नाउ मुभिङ हेड। ओके, मैले अर्को पढाउनुभन्दा अगाडि अलिकति तिमीहरूलाई म अलिकति भनिदिइहाल्छु यहाँनिर। यो जुन योवाला गरेको थियौँ हामीले बिजनेस प्रोसेस मोडलको कुरा है, यसमा म अझै आज अलिकति 1 2 अरू इक्जाम्पलहरू पनि थप्छु है बिजनेस प्रोसेस मोडलको लागि। अनि प्लस यसमा चाहिँ अलिकति डेफमा आज 1 2 म गराउँछु। सो त्यसमा गराउँदाखेरि चाहिँ म तिमीहरूलाई पहिला सुरु डेमो देखाउँछु 1 2 इक्जाम्पलहरू। ओके, यहाँबाट यहाँ। ओके, क्लियर छैन? साउन्ड स्क्रिन सबै ठिक छ होइन? यस सर। ओके, सो दिस इज अ बेसिक सिम्पल फ्लो डायग्राम। सो पहिला सुरु बुझ्नुपर्ने कुरा चाहिँ अब के छ भन्दा हिजो हामी जुन कुरा गरिरहेको थियौँ यसमा। ओके, हिजो पढ्दाखेरि के भएको थियो मैले यस पार्टमा चाहिँ अलिकति धेरै डेप्थमा गएको थिएन, यसमा पछि गराउँछु भनेको थिएँ। पछि पनि अझै हामी हेर्छौँ यसमा अझै मजाले हेर्नुपर्छ। होल सब्जेक्ट पढ्दाखेरि नै बेला बेला हेरिराख्नुपर्छ यो बिजनेस प्रोसेस मोडल भनेको। बिजनेस प्रोसेस मोडल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि तिम्रो जुन एक्टिभिटीहरू हुन्छ अर्गनाइजेसनमा, जुन कुनै पनि एक्टिभिटीहरू पर्फर्म गर्छ तिमीहरूले, त्यो एक्टिभिटीहरू पर्फर्म गर्दाखेरि अब हुन्छ नि डिफ्रेन्ट इन्सिडेन्टहरू भइरहेको हुन्छ, डिफ्रेन्ट एक्सनहरू पर्फर्म गरिरहेको हुन्छ, डिफ्रेन्ट एक्टरहरू हुन्छ होइन। त्यो डिफ्रेन्ट अब जुन इन्स्टेन्स क्रिएट गर्ने एक्टरहरू हुन्छ उनीहरूले चाहिँ कस्तो कस्तो एक्टिभिटीहरूमा चाहिँ इन्भल्भ हुन्छ, कसरी इन्भल्भ हुन्छ भन्ने खालको एउटा भनौँ न ओभरअल डायग्रामेटिक रिप्रेजेन्टेसन हो क्या, जसले चाहिँ स्टेक होल्डरलाई चाहिँ एकदम क्लियर आइडिया दिन्छ। स्टेक होल्डर भनेको डाइरेक्टली अर इन्डाइरेक्टली रिलेटेड टु विथ द्याट प्रोजेक्ट पर्सनहरूले चाहिँ त्यो के भइरहेको छ भनेर बुझ्न खोज्यो भने बिजनेस प्रोसेसको बारेमा बुझिन्छ। अब बिजनेस प्रोसेस भन्ने कुरा चाहिँ फेरि जहिले पनि एउटा कुरा के बुझ्दैन। हिजो मैले एउटा स्याम्पल एक्जाम्पल लास्टमा देखाएको थिएँ कारवाला भनेर भनेको थिएँ, कार सेलिङ गर्ने। सो द्याट तिमीहरूले के आइडेन्टिफाई गरिसक्यो होला भन्दाखेरि बिजनेस प्रोसेसिङ भनेको चाहिँ बिजनेस प्रोसेसिङ मोडल भनेको चाहिँ जस्ट त्यहीमा मात्रै डिपेन्डेन्ट छैन, त्यही एउटा कुरा मात्रै सीमित छैन होइन। मल्टिपल कुराहरू हरेक एक्टिभिटीमा चाहिँ तिमीले सपोज मानव असाइनमेन्ट चेक गर्नेदेखि लिएर असाइनमेन्ट सबमिट गर्नेदेखि लिएर तिमीहरूको एसेसमेन्ट ग्रेडिङ हुने कुरा होइन। त्यो भन्छ नि सानो पढाउँदाखेरि हुन्थ्यो नि त्यो चिया बनाउँदाखेरि चिया बनाउनेको पनि अल्गोरिदम हुन्छ भने जस्तै कि स्टेप 1 टर्न अन द लाइट, यताउता टर्न अन द लाइटर होइन, त्यो भाँडा राख्ने, त्यस पछाडि त्यो चिया हाल्ने, चिनी हाल्ने, पानी हाल्ने, उमाल्ने, बोइल गर्ने, कपमा राख्ने खालको स्टेप्स हुन्छ भने जस्तै इच एन्ड एभ्री एक्टिभिटीको चाहिँ स्टेप्सहरू हुन्छ। त्यो स्टेप्सहरूमा चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, एन्ड गर्नुपर्ने हुन्छ, बिचमा यस नो खालको एक्टिभिटीहरू हुन्छ होइन। अनि यस नो बाहेक ओके पर्फर्म द हजुर बुझेन मैले? ए ओके ओके ओके, कसरी चाहिँ स्लो बनाउने होला त? ओके ओके, यस्तो भयो भने बेला बेला रिभाइज गर है, नो वरिज है। यु क्यान त्यो भन्दाखेरि चाहिँ ढुक्कले भन्दा हुन्छ। सो बिजनेस प्रोसेसिङ मोडल भनेको चाहिँ के भनेर हिजो हामीले डिस्कस गरिरहेको थियौँ भन्दाखेरि कुनै पनि एउटा हुन्छ नि एउटा सर्टन एक्सन पर्फर्म गर्दाखेरि हुने खालको एक्टिभिटीहरू इन्स्टेन्सहरू कस्तो कस्तो हुन्छ, कस्तो कस्तो एक्टरहरूले के पर्फर्म गर्छ भन्ने कुराहरू थियो।
त्यसैमा आज अलिकति मैले अझ फर्दर अझै यो यतिले पुग्यो भन्ने पनि नबुझ्ने अहिलेलाई पुग्यो भनेर बुझ्दा पनि हुन्छ प्लस हामी चाहिँ बेला बेला बिचबिचमा फेरि यो बिजनेस प्रोसेसिङ मोडलिङलाई अलिकति यो फेरि पिक पनि गरिराख्छ किन गर्छौँ भन्दाखेरि ओके किन गर्छ भन्दाखेरि कुनै पनि तिमीहरू चाहिँ सपोज आइटी प्रोग्रामर आइटी डेभलपर होइन प्रोग्रामिङ गर्ने सिस्टम डेभलप गर्ने जस्तो सुकै पर्सन भए पनि सबैले चाहिँ त्यो बिजनेसको चाहिँ फ्लो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या बिजनेस फ्लो नबुझेसम्म चाहिँ केही पनि गर्न सकेन बिजनेस फ्लो बुझे पछाडि मात्रै एउटा बिजनेसको पुरै कम्प्लिट फ्लो बुझे पछाडि बल्ल त्यो फ्लोमा काम गर्ने हो बल्ल त्यो कोड गर्ने प्रोग्राम गर्ने भन्ने कुरा आउँछ क्या होइन सो ओभरअलमा चाहिँ कुनै एउटा बिजनेसलाई अब राम्रोसँग सिस्टम डिजाइन गर्नुपर्ने छ सिस्टमको कुनै एउटा लेट्स चाहिँ आर्किटेक्चर डिजाइन गर्नुपर्ने छ भने त्यसको चाहिँ फ्लो चाहिँ पहिला डिजाइन गरिन्छ नि त सो त्यो फ्लोमा बेसिस भएर यो फ्लोमा गएर बेसिस भएर बल्ल प्रोग्रामरले कोड गर्ने हो क्या सो अहिलेलाई चाहिँ हामी बिजनेस प्रोसेस बुझ्न खोज्दैछौँ र यो बिजनेस प्रोसेस मोडल जुन भनेको छ बिपिएम भनेको छु मैले बिजनेस प्रोसेस मोडल बिपिएम यो बिजनेस प्रोसेस मोडलिङ चाहिँ डिफ्रेन्ट वेमा गर्न सकिन्छ होइन हिजो हामीले एउटा हेऱ्यो त्यस्तो मात्रै हुन्छ भन्ने छैन कि इट्स क्यान बी लाइक आइदर तिमीहरूले के पढेको छ अगाडि पनि पढ्यो होला एसटिएलसीमा पढ्यो होला त्यस पछाडि डेटाबेसमा पनि पढ्यो होला होइन के हुन्छ भन्दाखेरि जस्तै अब सपोज युएमएल डायग्राम हुन्छ है अनि ग्यान्ट च्याट भन्ने हुन्छ त्यसपछि फ्लो डायग्राम भइहाल्यो होइन फ्लो चार्टको एक्टिभिटी देखाउने त्यस पछाडि इन्टिटी रिलेसनसिप डायग्राम हुन्छ इआर डायग्राम भन्ने हुन्छ हो सो यसरी डिफ्रेन्ट चाहिँ अब डिफ्रेन्ट फर्महरू चाहिँ हुन्छ युएमएलसँग रिलेटेड पनि हुन्छ अनि क्लास डायग्रामहरू भन्ने पनि हुन्छ क्लासको बिचमा हुने इन्ट्रेक्सन देखाउने सो डिपेन्डिङ अब अनि कस्तो हुन्छ भने फेरि मेनली चाहिँ जस्तो मैले एउटा टाइप दिएर तिमीले त्यसलाई अर्को टाइपमा कन्भर्ट गर भन्ने चाहिँ कन्सेप्ट हुँदैन कि तिम्रो सिनारियो बेसिसमा भएर कुन चाहिँ गर्दाखेरि सजिलो हुन्छ भन्ने खालको हुन्छ जस्तै एउटा भयो अब अर्को कुन चाहिँ गर्ने त अब जस्तो सिनारियो बेसमा भएर एउटा यस्तो खालको सिनारियोको लागि यस्तो खालको फलो गरौँ भन्ने हुन्छ सो डिपेन्डिङ अपन द सिनारियो अल्सो है ओके सो आफ्टर टकिङ द्याट मच राइट नाउ वी हेभ अ सिम्पल बिजनेस प्रोसेस मोडलिङ फ्लो डायग्राम अन द स्क्रिन है स्क्रिनमा देखिन्छ नि होइन यो फ्लो डायग्राम यु क्यान सी यस Yes, sir. ओके सो अब यसलाई हेरेर लेट्स टेक 2-3 मिनट्स है हेरेर मलाई चाहिँ यो केसँग रिलेटेड हो भनेर बताउनु पर्यो एकछिन हेर्नु अब्जर्भ गर्नु यो बिजनेस प्रोसेस मोडल केसँग रिलेटेड होला यो अगाडि जुन स्क्रिनमा छ त्यो चाहिँ केसँग रिलेटेड बिजनेस प्रोसेस मोडलिङ होला यसले चाहिँ के कस्तो खालको एक्टिभिटीहरू चाहिँ बताउन खोजिरहेको होला यो बिजनेस एनालाइसिस सर यो बिजनेस एनालाइसिस इस्यु एनालाइसिस भनौँ न अरूले मेन कुरा भने टाइम छ टाइम भए पछाडि यो केसँग रिलेटेड होला Group project हो ग्रुप प्रोजेक्ट अरू अलिकति खोजेको आन्सर आएन अझै सो अरू कोही छैन ओके जस्ट चेक है त ओके छोडिदिनु एकजनामा अलिकति म आफै भनिदिन्छु सो यसमा चाहिँ के भइरहेको छ भन्दा सुनिन्छ है क्लियर छ है
यु लिसनिङ? Yes, sir. ओके सर सुनिरहेको छु। ओके सो यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ एउटा सिम्पल चाहिँ अनलाइन सर्भिस दिने खालको हो होइन। यसमा केही पनि त्यस्तो धेरै त्यो ह्युज कुरा छैन। जस्ट एउटा अनलाइन सर्भिस दिने खालकोमा चाहिँ अब एउटा टाइमिङ वर्किङ ग्रुप एक्टिभ हुने टाइम छ, एउटा सर्टेन टाइम छ। जस्तै चाहिँ सपोज फ्राइडे एट 6 PM पेसिफिक टाइम भनेको छ, यो टाइममा चाहिँ वर्किङ ग्रुप एक्टिभ हुन्छ। वर्किङ ग्रुप एक्टिभ भइसके पछाडि चेक जहिले पनि नर्मली चाहिँ के हुन्छ भन्दा यो सर्कलभित्र रेड भनेको चाहिँ स्टप हुन्छ, सर्कलभित्र ग्रिन भनेको चाहिँ स्टार्ट हुन्छ है। अब यो यसमा भित्र पनि अझै यो यस्तो इमेल जस्तो देखाएको छ, त्यो डिफ्रेन्ट कुराहरू छ त्यसमा। पछि डेप्थमा अझै पछाडि तिमीहरू स्टार्ट गर्दै गएपछि बुझ्ला। सो फ्राइडे एट 6 PM पेसिफिक टाइममा चाहिँ वर्किङ ग्रुप एक्टिभ हुन्छ। अनि चेक स्टाटस अफ वर्किङ ग्रुप है। वर्किङ ग्रुप इज स्टिल एक्टिभ छ भने यसमा चाहिँ यसलाई चाहिँ सेन्ड करेन्ट इस्यु लिस्टहरू सेन्ड गर्ने। इस्यु लिस्टहरू हामीसँग यहाँ छ, छैन भने स्टप गर्ने, नथिङ टु वरी। सो एउटा सिस्टमले चाहिँ कुनै एउटा सपोज इस्यु आयो, त्यो इस्युलाई चाहिँ चेक गर्न खोजेको हो क्या। सपोज फ्राइडेको 6 PM मा चाहिँ इस्यु रेज गर्यो। इस्युमा चाहिँ अब के भयो त भन्दा उनीहरूले चाहिँ चेक गर्यो, वर्किङ स्टाटस अफ वर्किङ ग्रुप चेक गर्यो। चेक गर्दाखेरि ठिक छ भने ओके एक्टिभ छन् भने गएर दियो, इस्यु लिस्ट दियो। त्यो इस्यु लिस्ट पुरा यहाँ बनायो। फेरि त्यो इस्यु लिस्ट फेरि अब यहाँ गएर जान्छ, फेरि अर्को फेरि चेक भइरहेको हुन्छ। कहिलेसम्म चेक हुन्छ त्यो इस्यु लिस्ट? जबसम्म चाहिँ 6 PM हुँदैन। 6 PM भइसकेपछि फेरि के हुन्छ, चेक हुन्छ। अनि एकचोटि त 6 PM हुन्छ, त्यस पछाडि के आउँछ, नो आउँछ अनि स्टप हुन्छ कि। यो सिम्पली भनेको चाहिँ एउटा अनलाइन सर्भिस दिनेहरूको चाहिँ एउटा टाइमिङको आधारमा चाहिँ उनीहरू चाहिँ एक्टिभ छन् कि छैनन् भनेर चेक गरेको मात्रै हो, अरू केही पनि होइन यसमा। चेक गर्दाखेरि टाइमिङमा उनीहरूको अभाइलेबल छ भने रेस्पोन्स गर्नु पऱ्यो, छैन भने रेस्पोन्स गर्नु परेन क्या। जस्तै फर इक्जाम्पल कुनै एउटा इम्प्लोइले काम गर्दाखेरि अब जस्तै तिमीहरूको कलेजमा जस्तै मैले अहिले राइट नाउ भनिरहेको जस्तै मैले राइट नाउ तिमीहरूलाई चाहिँ कसैलाई बोलाउँदाखेरि चाहिँ तिमीहरूले रेस्पोन्स गर्नु पऱ्यो कि 8 to 9 को बिचमा होइन। त्यस पछाडि 8 to 9 को बिचमा बेलुका 4 बजे बोलाउँदाखेरि इमिडिएट रेस्पोन्स आउनुपर्छ भन्ने छ र छैन नि त। तिमीहरू कुनै अर्को आफ्नो पर्सनल काममा बिजी भएको हुनसक्छ। तर यो राइट नाउको टाइम त के हो, तिमीहरूले मलाई एलोकेट गरेको टाइम हो तिमीहरूलाई यो पढ्नको लागि, पर्टिकुलर सब्जेक्ट पढ्नको लागि होइन। सो अब तिमीहरू दिउँसो 12-1 बजे 2 बजे 3 बजे होइन 3 बजे इमेल गरेर मलाई यति इमिडिएटली तिमीहरूको इमेलको रिप्लाई चाहिन्छ, अथवा मैले यसरी नै म्यासेज गरेर टिम्समा म्यासेज गरेर इमिडिएट रिप्लाई चाहिन्छ भन्ने छैन नि त। तिमीहरू अभाइलेबल नहुन सक्छ। सो सिमिलरली अरू केस कुराहरूमा पनि मैले भन्न खोजेको चाहिँ यो चाहिँ एउटा सिम्पल एउटा वर्किङ सिनारियो चेक गर्ने, हेर्ने अनि त्यो अनुसार चाहिँ डिसाइड गर्ने खालको कुरा मात्रै हो। यसमा अरू त्यस्तो देशमा केही पनि छैन है। क्लियर छ? यो के छ यसमा छ भने एकछिनमा हामीलाई मैले क्लोज गरेर एकछिन राखेँ। अर्को पनि छ हामीसँग। ओके यो चाहिँ बुझिन्छ होला ल। यसमा हेरेर मलाई बुझाउ भने यो केसँग रिलेटेड कुरा होला। 2-3 मिनट हेर। अलिक जुम गर्नु न सर। ओके यहाँ यम र एसक्यूएल भनेको इन्डिकेटर डिनोट गरे। यम भनेको म्यानुअल हो, एसक्यूएल भनेको सिस्टमले जेनेरेट गर्ने आफै सोल्युसनले प्रोभाइड गर्ने। सर यो अनलाइन पेमेन्ट हो र? अनलाइन फर्म सर। अलि मिलेन बाबु, राम्रोसँग पढ त स्टेप बाई स्टेप केसँग रिलेटेड छ अनि के कुराको लागि भनेको यो। मैले अझ यसरी देखाइरहेको छु यहाँ बारम्बार, त्यो पुरै जुम गर्दाखेरि पनि काटिन्छ कि भनेर। एनी वान कोही पनि, कि मैले नाम लिएर सोध्नु पऱ्यो 2-4जनालाई। सबै एक्टिभली पार्टिसिपेट गरौँ न, जे आउँछ त्यही भनौँ न, रङ भयो भने केही हुन्न। ओके टेक 1-2 मिनट्स मोर। अलिकति ध्यान दिएर हेर, ध्यान दिएर त्यो केसँग रिलेटेड बिजनेस प्रोसेस होला, यो बिजनेस प्रोसेस मोल्डिङ होला के को चाहिँ। एकदम सजिलो छ, राम्रोसँग ध्यान दिएर हेऱ्यो भने। ब्याङ्कको पेमेन्टको हो त सर? ब्याङ्कको पेमेन्ट होइन नि बाबु।
इम्प्लोइले गरेको कामको ओरको पेमेन्ट हो सर। अलिअलि क्लोज पुग्यो, अझै अझै नजिक पुग। इम्प्लोइले गरेको कामको भन्दा पनि सर यो ऊ जस्तै हो त्यो इम्प्लोइहरूले पेट्रोल हाले बापत यो उसले यस यस कम्पनीले काइन्ड अफ सेम है, काइन्ड अफ सेम है। यहाँ माथि यस्तो क्लियरली लेखिरहेको छ, यत्रो ठुलो Expense अक्षरमा payment। एक्सपेन्स क्लेम प्रोसेस भनेर यत्रो ठुलो अक्षरमा यहाँ लेखिरहेको छ है होइन। त्यही भएर मैले अघि जुम गर्दा काटियो भने पनि अझ देखाइरहेको छु। यसरी जुम गर्दा काटेपछि फेरि यसरी देखाइरहेको छु मैले। दिस इज एक्सपेन्स क्लेम प्रोसेस सिम्पली भन्नुपर्दा। अब यसमा चाहिँ के भएको छ भन्दा तिमीले भन्न खोजेको चाहिँ के भन्दा इम्प्लोइले कुनै पनि कुराको खर्च गर्यो, अर्डर गर्यो, बजेट बनायो, ल्यायो, सामानहरू ल्यायो। अब त्यसको चाहिँ जुन हुन्छ नि उसले चाहिँ एक्सपेन्स चाहिँ अफिसबाट पाउनु पऱ्यो नि त। त्यसको लागि क्लेम गर्ने एउटा प्रोसेस हो क्या, एउटा मोडल हो यो होइन। अब यो मैले बारम्बार अघिदेखि भनिरहेको छु, बिजनेस प्रोसेस मोडल भनेको हरेक एक्टिभिटीमा हरेक कुरामा हुन्छ, सानो सानो कुरामा पनि। जस्तै तिमीले अब सपोज मानौँ तिमी अब कुनै एउटा लेट्स से आज ओके कुनै मुभी हेर्न जाने भनेर प्लान बनायो भने त्यसमा पनि हुन्छ। मुभीको लागि टिकट बुक गर्ने, टिकट अभाइलेबल छ कि छैन, टिकट छैन भने स्टप भयो, टिकट छैन भने अर्को हलमा मुभ गर्ने होइन, स्विच गर्ने। अथवा पेमेन्टमा तिम्रो केही इस्युज आयो भने अर्को कुनै मेथडबाट पे गर्ने। डिफ्रेन्ट एक्टिभिटी हुन्छ, हरेक कुरामा चाहिँ तिम्रो यसरी नै एउटा स्टेप बाई स्टेप प्रोसेस हुन्छ, जुनलाई चाहिँ हामीले बिजनेस प्रोसेसिङ मोडलको रूपमा लिन सकिन्छ होइन। अब यहाँ चाहिँ के भइरहेको छ भन्दा एउटा इम्प्लोइले चाहिँ कुनै सामान किन्यो अर्गनाइजेसनको लागि, अफिसको लागि भनेर। अब उसले त्यो सामान किने बापत उसले आफ्नो पैसा त पाउनु पऱ्यो नि त। त्यो पैसा पाउनको लागि चाहिँ उसले चाहिँ क्लेम गरिरहेको छ, ओके मैले चाहिँ 1 लाखको सामान ल्याएको छु अफिसको लागि, त्यो 1 लाख रुपियाँ मैले पाउनु पऱ्यो भनेर होइन। अनि त्यो पाए पछाडि बल्ल उसले पे गर्ने होला, अथवा पे गरिसकेको छ उसले आफूले बल्ल राख्ने होला, त्यो वाटेभर त्यो जे भए पनि होइन। उसले पे गरिसकेर अब अफिसले उसलाई दिने पनि हुनसक्छ, अथवा उसले चाहिँ क्रेडिटमा ल्याएर पछि उसलाई दिन सक्ने पनि सक्छ। त्योसँग हाम्रो सरकार भयो भने राइट नाउ चाहिँ के हो त भन्दा इम्प्लोइ छ, एक्सपेन्स क्लेम प्रोसेसमा इम्प्लोइ छ, सुपरभाइजर छ, एडमिनिस्ट्रेसन छ। एडमिनिस्ट्रेसन भनेको अकाउन्ट सेक्सन भनेर बुझ्दा पनि हुन्छ, अकाउन्ट जुन फाइनेन्स जुन हेर्छ जसले पेमेन्ट गरिरहेको हुन्छ। अब इम्प्लोइले के गर्छ सुरुमा के गर्छ भन्दा फिल आउट एक्सपेन्स फर्मलाई फिल गर्छ हो। त्यो फिल गरिसकेपछि यहाँ यमलेस मिन्स म्यानुअल्ली फिल गर्यो। अब त्यो फिल गरिसकेपछि त्यो सबमिट एक्सपेन्स फर्मलाई सबमिट गर्छ हो। सबमिट गरिसके पछाडि अब यहीँ अझै इम्प्लोइमै बसिराखेर त भएन यो एक्सपेन्स फर्म त। सो यो कहाँ मुभ हुने भयो, नेक्स्ट वान अर्को रिसिभ एक्सपेन्स फर्म। कसले रिसिभ गर्ने भयो, सुपरभाइजरले। अब डाइरेक्ट एक्सपेन्स फर्म फिल गर्ने बित्तिकै डाइरेक्ट अब तिम्रो ए ओके फाइन भनेर पे गर्ने भन्ने कुरा त हुँदैन नि त होइन, भेरिफाई गर्नु पऱ्यो। जस्ट मिनट ओके, यहाँ अलिकति सर्ट्यो, सरी फर द्याट। सो अब यो इम्प्लोइले जुन एक्सपेन्स फर्म फिल गर्यो त्यसपछि सबमिट गर्यो। अब पछाडि उसले चाहिँ अब यतापट्टि पठायो, त्यो पठाइसके पछाडि सुपरभाइजरले रिसिभ गर्यो। अब डाइरेक्ट पेमेन्ट भन्ने कुरा त हुँदैन। डाइरेक्ट पेमेन्टभन्दा अगाडि के हुनसक्छ त्यहाँ, सरी डाइरेक्ट पेमेन्ट त हुँदैन। त्यो पेमेन्टभन्दा अगाडि के गर्नु पऱ्यो भन्दाखेरि उसले चाहिँ के गर्नु पऱ्यो भन्दा भ्यालिड गर्नु पऱ्यो, ओके यसले भनेको कुरा साँचो हो, उसलाई पे गर्दा हुन्छ भनेर। अब यो डाइरेक्ट यहीँ आएर उनीहरूले नै भेरिफाई गर्ने हुन पनि सक्छ, उनीहरूले नै भ्यालिडेसन चेक गर्ने हुन पनि सक्छ। अथवा यहाँ बिचमा चाहिँ एउटा कोही सुपरभाइजरले चेक गर्ने, भ्यालिड छ भने बल्ल यता पठाउने अनि उसले डाइरेक्ट पे गरिदिने। जस्तै फर इक्जाम्पल कलेजको केसमा हेर्नु पर्दाखेरि होइन, कलेजको केसमा चाहिँ अब सपोर्ट एकाउन्टले नै पे गर्ने भए पनि एकाउन्टले चाहिँ भ्यालिड छ कि छैन यताउता चेक गर्ने, अनि भ्यालिड छ भने टिक गरिदिने। अनि बल्ल फाइनली चाहिँ अब अफिसको सिइओमा अथवा चाहिँ कुनै अब हुन्छ माथिको को हुन्छ त्यहाँ पे गर्ने, उसले चाहिँ गएर बल्ल चेकमा चाहिँ अब अथवा त्यसमा चाहिँ साइन गरिदिने पे गरिदिए भनेर होइन। त्यो पे गर्नलाई चाहिँ ठिक छ कि छैन, उसले फरेको फर्म फिलअप गरेको ठिक छ कि छैन, उसले पाउनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अब त्यो माथिको लेभलको सिइओले चेक गरेर बस्ने होइन कि उसले चाहिँ जिम्मा दिएको छ अकाउन्टमा बस्ने मान्छेले, अकाउन्टले चाहिँ चेक गर्नु पऱ्यो होइन। सो त्यस्तो खालको मोल्डिङ हुनसक्छ, ठ्याक्कै यही नै हुनुपर्छ भन्ने छैन। सो यहाँ चाहिँ के छ भन्दा इम्प्लोइले चाहिँ फर्म फिल गर्यो, त्यो फर्म फिल गरेको सुपरभाइजरकोमा आयो, अनि सुपरभाइजरले रिसिभ एक्सपेन्स फर्म भएपछि उसले अब के गर्छ एक्सपेन्स भ्यालिड छ एक्सपेन्सेस भनेर चेक गर्यो, भ्यालिड छ कि छैन त, ठिक छ कि छैन त, यो कुरा सही हो कि होइन भनेर चेक गर्यो। चेक गर्दाखेरि नो भयो, ठिक होइन भने डाइरेक्ट उसले नोटिफिकेसन गर्यो, इम्प्लोइलाई पठायो होइन। इम्प्लोइले अब त्यो फेरि फिलअप गर्नु पऱ्यो केही कुराहरू, केही मिलेन कि अथवा के भयो कि होइन। यस छ भने उसले के गर्छ सबमिट अथोराइज एक्सपेन्स फर्म उसले सबमिट गर्छ।
अनि यो सब्मिट गरेको कहाँ जान्छ त फेरि अब भन्दाखेरि म्यानुअली गर्छ उसले पनि कहाँ जान्छ भन्दाखेरि रिसिभ एक्सपेन्स फर्म भनेर एडमिनिस्ट्रेसनले रिसिभ गर्यो अब एडमिनिस्ट्रेसनले रिसिभ गरिसकेपछि उसले लग एक्सपेन्स फर्म भर्छ एउटा लग राख्छ त्यस पछाडि उसले के गर्छ यो फेसिलिटी बाई सोल्युसन भनेको चाहिँ सिस्टमले अटोमेटिक जेनेरेट गरेर एउटा चाहिँ मेक पेमेन्ट गर्ने एउटा वे चुज गर्छ कुन वेबाट पेमेन्ट गर्ने चेकबाट क्यासबाट अनलाइन अनि त्यो चुज गरिसके पछाडि उसले चाहिँ के भयो नोटिफिकेसन टु इम्प्लोइलाई चाहिँ नोटिफिकेसन जाने उसले ओके तेरो अकाउन्टमा चाहिँ यति पैसा आउनेवाला छ अथवा आइसक्यो अथवा वाट एभर होइन त्यसरी चाहिँ एउटा नोटिफिकेसन जाने भयो सो दिस इज अ सिम्पल बिजनेस प्रोसेस मोडलिङ फर एक्सपेन्स क्लेम प्रोसेस ठिक छ कुरा क्लियर हुन्छ यहाँ कि केही छ भने भनिहाल्नु त यहाँनिर क्लियर गरौँ यसरी साइलेन्स बताएर चाहिँ मैले बुझिराख भन्ने बुझ्छु है सुन्न त सुनिराख नि है ओके फाइन ओके सो मैले यहाँ फोकस गरेको अनि डिफ्रेन्ट सिनारियो किन देखाएको भन्दाखेरि इच एन्ड एभ्री एक्टिभिटीहरूमा चाहिँ यस्तो खालको बिजनेस प्रोसेस मोडल चाहिँ तिमीहरूले बनाउन सक्छ यस्तो बिजनेस प्रोसेस मोडल हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भन्ने कुरा हो के है ओके मुभिङ अहेड वी हेभ एनदर वान अल्सो अर्को पनि छ ओके यो चाहिँ अलिकति हेर्दाखेरि कम्प्लेक्स जस्तो देखिन्छ अलिकति ध्यान दिएर हेर्नु त केसँग रिलेटेड होला यो ल यति भएपछि बुझिन्छ अब ल एकछिन हेरौँ त केसँग रिलेटेड होला यो केसँग रिलेटेड बिजनेस प्रोसेस होला यो बिजनेस प्रोसेस मोडल होला यो केसँग रिलेटेड के भन्यो मैले बुझेन क्लियर आएन फेरि भन अनलाइन अर्डर ओके अनलाइन अर्डर एन्ड डेलिभरी गर्ने हो ठिक छ करेक्ट आन्सर त्यसमा अलिकति केही थप्न सक्छ अरूले अनलाइन अर्डर डेलिभरीको कुरा छ यहाँ तर त्यसमा अरू केही थप्न सकिन्छ अरू पनि केही पार्ट देखाएको छ यो बिजनेस प्रोसेस मोडलले अनलाइन डेलिभरी अर्डरको हो एकदम सही हो त्यसमा के एडिसनल कुराहरू छ यहाँ सर प्रडक्ट पनि छ कि छैन हेर्नु पर्यो छ कि छैन चेक गर्नु पर्यो अनि छैन भने अनि कुन टाइममा डेलिभरी गर्ने त्यो पनि हेर्नु पर्यो छ कि छैन हेर्नु पर्यो अनि छैन भने अब उतापट्टि सप्लायरसँग रिक्वेस्ट गर्नु पर्यो त्यो कुराहरू छ है त ओके तिमीहरूले जे अब आइडिया पाउनु लाग्यो नि त हेर्ने बित्तिकै फाइन्ड आउट गर्यो भने पछाडि त्यसरी नै अरू पनि अब बिजनेस प्रोसेस मोडलहरू हेऱ्यो भने फाइन्ड आउट गर्न सकिन्छ त्यसरी नै तिमीहरूले आफ्नो एक्टिभिटीहरूलाई पनि बिजनेस प्रोसेस मोडल चाहिँ बनाउन जान्नु पर्यो क्या होइन किनभने जहिलेसम्म चाहिँ तिमीहरू बिजनेसमा नलाग्ने प्रोग्रामिङ कोडिङ मात्रै गर्ने भने पनि यदि बिजनेस प्रोसेस मोडल चाहिँ बुझेको छैन भने त्यो बिजनेस प्रोसेस नबुझिकन त्यो अल्गोरिदम फ्लो चार्ट नबुझिकन तिमीहरूले त्यो कोड गर्न सक्ने अलिकति क्यापेसिटी कमै हुन्छ क्या होइन सो द्याट इज वाइ बिजनेस प्रोसेस मोडल बुझ्नु चाहिँ एकदम जरुरी छ हरेक प्रडक्ट तिमीहरूले जुनमा काम गरिरहेको त्यो प्रडक्टमा चाहिँ के हुने हो कस्तो हुने हो होइन युजरले लगइन गर्छ लगइन गरे पछाडि सक्सेस भयो भने कहाँ पुग्ने फेल भयो भने के भन्ने फेरि लगइन गरेर भन्ने फर्गेट पासवर्डमा क्लिक गर्यो भने के हुने होइन लगइन गरिसकेपछि उसलाई कहाँ पुऱ्याउने ड्यासबोर्डमा पुऱ्याउने पुगिसकेपछि उसले के गर्छ कस्तो एक्टिभिटीहरू हुन्छ होइन उसले अब कुनै कुरा प्रडक्ट किन्न खोजिरहेको छ र क्लिक गर्छ भने उसलाई कहाँ पुऱ्याउने त्यो खालको चाहिँ बुझ्नु जान्नु जरुरी छ क्या त्यही बिचमा बल्ल कोड गर्ने त हो यस्तो बनाएर दिइसकेपछि बल्ल प्रोग्रामरले कोड गर्ने त हो ओके यहाँनिर यो पार्ट हुने यहाँनिर यो पार्ट हुने भनेर होइन ओके सो यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ लेट मी एक्सप्लेन मैले अहिले पनि भनेको थिएँ सर्कलभित्र ग्रिन भयो भने स्टार्ट सर्कलभित्र रेड भयो भने स्टप है यो जहिले पनि यसरी नै हुन्छ भन्ने छैन यसरी पनि हुनसक्छ होइन यसरी हुनसक्छ अब यसरी त नहोला यसरी त अलि उल्टो देखियो तल लेखेको त हुनसक्छ नि त तर यसरी हरियो यतापट्टि स्टार्ट भएको त हुनसक्छ नि त सो त्यो चाहिँ अलिकति ख्याल गर्ने त्यो ख्याल गरेर त्यो स्टार्ट कता इन्ड कता भन्ने चाहिँ बुझ्नु पऱ्यो अब यहाँनिर चाहिँ सुरुमा के भयो भन्दा सिम्पली अर्डर आयो एउटा है अर्डर मेलबाट अथवा केबाट आयो त्यो अर्डर चाहिँ कसले गर्यो भने कस्टमरले गर्यो यहाँ अनि हरेक उसमा चाहिँ दुईवटा देखाइरहेको छ कस्टमर म्यानुफ्याक्चरर अब यहाँ चाहिँ म्यानुफ्याक्चरर सप्लायर म्यानुफ्याक्चर बिडर होइन सो लेट्स सी कसरी हाउ इट वर्क्स सिम्पली अहिले स्टार्ट गर्यो इनिसियल स्टार्ट भन्दाखेरि कस्टमरले चाहिँ अर्डर गर्यो अर्डर रिक्वेस्ट आयो त्यो अर्डर रिक्वेस्ट चाहिँ अब यतापट्टि गयो यहाँ अब चेक भयो क्यान फुलफिल अर्डर भनेर आयो होइन फुलफिल अर्डर गर्दा नो भन्ने अप्सन छ भने सिधै गएर कस्टमरले अर्डर रिजेक्सन गरिदियो फुलफिल गर्न सक्दैन भन्ने अर्डर रिजेक्सन भयो होइन सरी म्यानुफ्याक्चररले अर्डर रिजेक्सन गरिदियो त्यस पछाडि कुरै सकियो स्टप भइहाल्यो
होइन यस हो भने दुईटा अप्सन हुने भयो, यता पनि हुनसक्छ यता पनि हुनसक्छ। अब यस छ भने सिम्पली यस छ भने अभाइलेबल छ भने यतापट्टि गयो, त्यस पछाडि के भयो त कस्टमर छ अर्डर कन्फर्मेसन गर्यो, कन्फर्मेसन कसले गर्छ म्यानुफ्याक्चररले कन्फर्मेसन गर्यो, त्यस पछाडि डेलिभरी अर्डर कसले गर्छ म्यानुफ्याक्चररले डेलिभरी गर्यो, सिपमेन्ट गर्यो, अनि त्यो गएर स्टप भयो, प्रोसेस भयो। अब यहाँ अझै बिचमा अब रिसिभ गर्ने त्यस पछाडि पे गर्ने कुराहरू पनि आउन सक्छ होइन, त्यो एक्टिभिटी हेरेर राख्ने नराख्ने भन्ने कुराहरू भयो। अब अर्को एक्सनमा चाहिँ फेरि ओके क्यापेसिटी ओके फुलफिल गर्न सकिन्छ, पार्ट्स मस्ट बी अर्डर गर्नुपर्ने हुनसक्छ भन्ने कुरा आयो होइन। अब पार्ट मस्ट बी अर्डर भनेपछि यहाँ चाहिँ अब तिमीले त्यो रिक्वेस्ट गरेको कुरा चाहिँ अब अर्डर चाहिँ फुलफिल गर्न सकिन्छ हामीले, तर वी निड टाइम भन्ने खालको आयो। जस्तै 1 हप्तामा डेलिभरी हुन्थ्यो, नर्मल डेजमा चाहिँ 2 to 5 डेजमा हुन्थ्यो भने अब अहिले चाहिँ वी माइट टेक 5 to 10 डेज भनेर चाहिँ कस्टमरलाई नोटिफाई गर्ने, त्यस पछाडि अब कस्टमरले फेरि कन्फर्म गर्यो भने ओके हुन्छ भन्यो भने त्यस पछाडि फर्दर प्रोसेस अगाडि बढ्ने हुनसक्छ, अथवा केही पनि नोटिफाई नगरिकन अर्डरलाई ओके गरिदिने अनि होल्डमा राख्ने अनि आफूलेसँग मगाउने हुनसक्छ। अब यो बेला चाहिँ के हुनसक्छ भन्दा म्यानुफ्याक्चररले पार्ट रिक्वेस्ट गर्छ होइन, अनि सप्लायरले चाहिँ पार्ट रेस्पोन्स गर्छ हो। यो बेला चाहिँ के भयो प्रोक्युर पार्ट्स भयो। प्रोक्युर पार्ट्स भन्ने पार्ट्स चाहिँ अब अर्डर म्यानुफ्याक्चरले चाहिँ सप्लायरसँग माग्यो पार्ट्स है। अब यो बेलामा सप्लायरले मागिसके पछाडि यसरी चाहिँ भइसके पछाडि अब उसले सप्लाई गरिसकेपछि अल पार्ट्स जुन पार्ट्स माग्यो त्यो सबै अल पार्ट्स अभाइलेबल यस भयो भने यता गयो, नो भयो भने यता आयो। अब यस भयो भने यता गयो भन्नुको अर्थ के हो त, यहाँनिर यो जुन छ नि यसको यो छ नि यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि यो गएर यहाँ कनेक्ट भयो कि यो यहाँ यो ठाउँमा यो डाइरेक्ट यहाँबाट यसरी लान मिल्ने नदेखाएर यसलाई यता राखेर यसरी घुमाएर लगेको भए पनि हुन्थ्यो, तर यो यस्तो सिम्बलहरू कहीँ देख्यो भने फ्लो चार्ट यस्तो फ्लो डायग्राम यस्तो बिजनेस प्रोसेस मोल्डिङहरूमा देख्यो भने यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि यो ए लेखेको छ अनि यहाँ यस्तो छ, अर्को ठाउँमा पनि गएर ए लेखेर यस्तो हुन्छ भने, अथवा कुनै अर्को अल्फाबेट युज गरेर अथवा अल्फाबेट युज नगरिकन यो सिम्बल मात्रै यसरी देखाएको छ, यही सिम्बल यहाँबाट युज भएको छ भने द्याट मिन्स यदि यो सप्लायरले पार्ट रेस्पोन्स गर्न सक्यो अल पार्ट्स अभाइलेबल भयो भने फेरि यो प्रोसेस कहाँ गयो, यो प्रोसेस यसरी यहाँ आयो, यहाँबाट फेरि अर्डर कन्फर्मेसन भयो म्यानुफ्याक्चररले अनि कन्फर्मेसन गरेर त्यस पछाडि डेलिभरी गरिदियो। ठिक छ कुरा बुझिन्छ होइन यहाँसम्म। अब यदि अल पार्ट्स अभाइलेबल नो भयो भने स्टिल अझै पनि पार्ट्स अभाइलेबल छैन भने फेरि म्यानुफ्याक्चररले के गर्छ पार्ट रिक्वेस्ट गर्छ अनि बिडरले के गर्छ बिडरले चाहिँ पार्ट रेस्पोन्स गर्छ अनि यो पार्टको अक्सन हुन्छ, पार्ट रेस्पोन्स गरेपछि अब यस पछाडि अल पार्ट्स अप्टेन पायो त भनेर चेक गर्छ, यदि पायो भने फेरि यहाँबाट फेरि कहाँ जान्छ कस्टमरलाई अर्डर कन्फर्मेसन जान्छ है, कन्फर्मेसन कोबाट जान्छ म्यानुफ्याक्चररबाट जान्छ। स्टिल यति गर्दा पनि पाएन भने उनीहरूले फुलफिल गर्न सक्दैन भन्ने बुझ्छ र सो द्याट के गर्छ रिजेक्ट गर्छ, नो भन्छ अनि रिजेक्सन हुन्छ, अर्डर रिजेक्सन हुन्छ। ठिक छ। अब यसमा केही छ त्यस्तो अलिकति कन्फ्युजिङ खालको हेर्दाखेरि कम्प्लेक्स जस्तो देखियो भने एकदम सिम्पल छ, त्यस्तो केही छैन यसमा होइन। यसमा चाहिँ जस्तो तिमीहरूको पनि हुन्छ नि जस्तो लाइक दराजले चाहिँ के गर्छ भन्दाखेरि अघि मैले एउटा स्टुडेन्टले भनिरहेको थियो के अर्डर गर्यो भने कसैले गरेको छ भने केही अर्डर गर्यो भने त्यो अर्डर गरिसके पछाडि यो अर्डर इज कन्फर्म्ड वी आर अन द सिपिङ प्रोसेस समथिङ लाइक भनेर एउटा मेल आउँछ नि होइन, त्यो मेलमा पुरै इमेज बनाएर पनि त्यस्तो खालको आउँछ नि होइन, कसैले गरेको छ त्यो त्यस्तो एक्टिभिटी दराजबाट छैन? ओके नो प्रब्लम। सो त्यो त्यस्तो चाहिँ हुन्छ भन्ने कुरा गरेको मैले। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि मेनली चाहिँ अघि हामीले हेरेको भन्दा अलिकति फरक छ कि यो होइन। सो बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा बिजनेस प्रोसेस मोल्डिङ भनेको चाहिँ फरक हुनसक्छ डिपेन्डिङ अपन द सिनारियो। अहिलेको सिनारियो फरक थियो, अर्को सिनारियो फरक थियो। सो मल्टिपल वेजहरू हुनसक्छ चुज गर्ने, कुन वे चुज गर्ने भन्ने कुराहरू चाहिँ होइन। अब यो वे चुज गर्ने कि यो वे चुज गर्ने, कुन प्रकारको चाहिँ चुज गर्ने भन्ने कुरा चाहिँ फरक हुनसक्छ होइन। अब यसमा चाहिँ अब हामीले चाहिँ यति यो डिस्कस गरियो। फर्स्टमा चाहिँ एउटा सिम्पल यो गरियो होइन, यसमा खासै केही इस्यु छैन, सिम्पल छ एकदम सिम्पल भेरी सिम्पल छ यो। त्यस पछाडि अर्को इस्यु थियो हामीसँग यो गर्ने, यसमा पनि हामीले इम्प्लोइ छ सुपरभाइजर छ, यसरी नै हरेकको चाहिँ यसरी बनाउन सकिन्छ भन्ने कुराहरू हो, यो भयो होइन। अब यसले तिमीले यसो गुगल रिसर्च गर्यो भने बिजनेस प्रोसेस मोल्डिङ गर्ने भन्ने कुराहरू खोज्यो भने त्यहाँ चाहिँ मल्टिपल भेटिन्छ है। एकछिन खोज्ने केही टाइम म कुनै दिन फेरि त्यसलाई पढाउँला, फेरि त्यसलाई फेरि तिमीहरूले पनि यसो हेर्ने। बिजनेस प्रोसेस मोल्डिङमा चाहिँ हेऱ्यो भने तिमीहरूले मल्टिपल कुराहरू भेट्छ र यसरी नै बिजनेस प्रोसेस मोल्डिङ चाहिँ बनाउन पनि जान्नु पऱ्यो होइन कुनै एउटा वेमा। अब यही नै मेथड युज गर्ने भन्ने पनि हुँदैन, जस्तै हरेक टाइम युएमएल डायग्राम नै बनाउने हो भन्ने पनि हुँदैन, हरेक टाइम त्यो फ्लो डायग्राम बनाउने भन्ने पनि हुँदैन, हरेक टाइम
डेटा फ्लो डायग्राम बनाउने भन्ने पनि हुँदैन, डिपेन्डिङ अपन द सिनारियो। कहिले हामीलाई इन्टिटी रिलेसन डायग्राम चाहिन्छ, कहिले क्लास डायग्राम, कहिले डेटा फ्लो डायग्राम, कहिले यसरी युएमएल डायग्राम, कहिले ग्यान्ट चार्टहरू चाहिन सक्छ हैन। सो डिपेन्डिङ अपन द सिनारियो वी माइट हेभ different kinds of this different kind of this business process modeling है, डिफ्रेन्ट वे हुन्छ बिजनेस प्रोसेसिङ मोडलिङको चाहिँ, यो डिपेन्डिङ अपन द सिनारियो। अब मैले अघिबाट एउटा टर्म भनिरहेको छु ग्यान्ट चार्ट भन्नु, त्यसमा तिमीहरूलाई अलिकति कन्फ्युजन भइरहेको छ भने म तिमीलाई एउटा देखाइदिन्छु स्याम्पल। ओके, यहाँनिर चाहिँ एउटा मैले कुरा भन्न बिर्सेँ अघि, यो चाहिँ जस्तो अर्डर गर्यो कस्टमरले अर्डर गर्यो, तर कहिले कहिले कस्तो हुन्छ सक्छ कुनै ठाउँमा चाहिँ भन्दा कस्टमरले अर्डर गर्नुभन्दा अगाडि नै त्यो आउट अफ स्टक छ भने अर्डर गर्नै नदिने क्या। यहाँ जुन यो यहाँ आएर चेक गर्यो क्यान फुलफिल अर्डर, अनि चेक गरेर अनि बल्ल यस छ भने बल्ल कन्फर्म गरेको नि, यस्तो गरेर नदिएर सिधै के गर्ने भन्दा सुरुमै चाहिँ आफूसँग स्टक अभाइलेबल छ भने स्टक आउट अफ स्टक हुने बित्तिकै कस्टमरले चाहिँ अर्डर गर्नै नपाउने, त्यस्तो पनि बनाउन सकिन्छ यहाँ बिजनेस प्रोसेस मोडल। सो डिपेन्डिङ अपन द सिनारियो हुन्छ क्या। बिजनेस प्रोसेस मोडल भनेको जहिले पनि तिम्रो एउटै एक्ज्याक्टली यही हुन्छ भन्ने छैन, तिमीले कस्तो सर्भिस प्रोभाइड गर्ने हो, तिम्रो सर्भिसमा के फिचरहरू हुन्छ, कस्तो खालको चाहिँ एक्टिभिटीहरू पर्फर्म हुन्छ, त्यसमा चाहिँ बेस्ड हुन्छ के गर्ने, के दिने, के नदिने, कुन फिचर राख्ने, कुन फिचर नराख्ने भन्ने कुराहरू चाहिँ मेनली चाहिँ हो। अब जस्तो यही ठाउँमा चाहिँ अब सपोज अब भनौँ न यतापट्टि म्यानुफ्याक्चरर सप्लायरको पनि फेरि छुट्टै बनाउन सकिन्छ। म्यानुफ्याक्चररले सप्लाईसँग रिक्वेस्ट गर्छ, अनि सप्लायरले ओके भनेर रेस्पोन्स गर्छ। म्यानुफ्याक्चर भन्ने वर्ड भन्दा नि अलिकति सेलर भनेर राख्नुपर्ने हो खास होइन। सो कुरा बुझिन्छ नि होइन, यो कुराहरू यसमा चाहिँ खासै त्यस्तो डाउटफुल कुराहरू छैन, क्लियर नै छ यसमा है, क्लियर छैन यसमा। आई जस्ट वान्ट यु कन्फर्मेसन एनीवन, क्लियर नि यसमा? Yes, sir. अब यो किन मैले गराइरहेको छु भन्दा तिमीहरूलाई असाइनमेन्टमा चाहिँ जतिजना छ त्यति एउटा सिनारियो बनाएर दिन पनि सक्छ क्या, एउटै सिनारियोमा हुनुपर्छ भन्ने पनि छैन क्या। तिमीहरूलाई इन्डिभिजुअल आफै सिनारियो बनाऊ, आफै एउटा यस्तो बिजनेस प्रोसेस मोडल ल्याऊ भन्ने असाइनमेन्ट हुन पनि सक्छ क्या होइन। सो त्यो त अब त्यसरी दियो भने त पक्कै पनि एउटाको अर्कोसँग म्याच हुँदैन नि त, म्याच हुनु भएन नि त होइन। सो त्यो त्यसरी चाहिँ हुँदाखेरि तिमीहरूको चाहिँ आफ्नो अनुसार चुज गर्ने हो। अनि मैले एउटा देखाउन खोजेको थिएँ ग्यान्ट चार्ट भन्ने, ग्यान्ट चार्ट भनेको चाहिँ अलिकति फरक हुन्छ। कस्तो खालको हुन्छ भन्दाखेरि ओके यहाँ छ यसरी होइन, यो हेरौँ सजिलोको लागि, यो हेरौँ एउटा है, देखिन्छ नि यो इमेज? यस्तो गरेन अझै क्लियर आउँछ होला। ओके देखिन्छ होइन इमेज? यस सर। ओके, सो ग्यान्ट चार्ट भनेको चाहिँ कसरी राखेको छ भन्दा चाहिँ ग्यान्ट चार्टमा चाहिँ के हुन्छ भन्दा टाइम अनुसार हुन्छ क्या। एउटा टाइममा चाहिँ कति के कामहरू भ्याउने भन्ने कुराहरू हुन्छ होइन। टाइम अनुसार जस्तै यो टाइम यो टाइम यो टाइम यो टाइम भनेर राखेको छ यहाँ। जनवरीदेखि जुलाईसम्म जाने चाहिँ यो प्रोजेक्ट, जनवरी 19 भनेपछि जनवरीको 15 भन्दा अलिकति यता 18 19तिर आएर चाहिँ प्लानिङ सुरु हुने भयो होइन। त्यो प्लानिङ चाहिँ कहिलेबाट जाने हो, जनवरी यतिबाट मार्च यतिसम्म जाने भयो। त्यसपछि रिसर्च सुरु हुने भयो फेब्रुअरीबाट बल्ल, जनवरी उनीहरूले रिसर्चको एक्टिभिटी गर्दैन। यो रिसर्च गर्ने बेला प्लानिङ पनि भइरहेको हुन्छ भन्ने बुझ्नु पऱ्यो यहाँ। प्लस रिसर्च चाहिँ कहिलेसम्म जाने हो, मार्चको अब मार्चमा चाहिँ भन्दा अलिकति अगाडिको प्लानिङ भन्दा अलिकति अगाडिसम्म जाने भयो रिसर्च चाहिँ होइन। त्यसपछि डिजाइन चाहिँ कम्प्लिटली मार्चबाट सुरु हुने भयो होइन। तर डिजाइन गर्ने बेला अलिअलि रिसर्च पनि भइरहेको हुन्छ, अलिअलि प्लानिङ पनि भइरहेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ हो। त्यसरी डिजाइन सकिसकेपछि कम्प्लिट सकिसके पछाडि इम्प्लिमेन्टेसन सुरु हुने भयो। कम्प्लिटली सकिन भन्दा अलिकति अगाडिबाट सुरु हुने, तर इम्प्लिमेन्टेसन सुरु हुन लाग्ने बेलामा चाहिँ के छ, रिसर्च छैन, प्लानिङ पनि छैन, डिजाइन चाहिँ अलिअलि हुनसक्छ फेरि अझै पनि होइन। इम्प्लिमेन्टेसन कम्प्लिटली सक्यो अनि इम्प्लिमेन्टेसन कम्प्लिटली सकिनु भन्दा अगाडि नै फलोअप भइहाल्यो होइन। सो दिस इज अ पार्टिकुलर ग्यान्ट चार्टको एउटा एक्जाम्पल भयो। यस्तै अरू पनि म एउटा तिमीलाई देखाउँछु, जस्तै अरू कुनै हुनसक्छ भन्दाखेरि यसलाई हेरौँ यसमा के छ। ओके योभन्दा पनि ओके यसमा हेऱ्यो भने है, अब यो हेर्दा कस्तो मजाले क्लियर छ, एउटा प्लान गरेको छ, डेट पनि छ यहाँ जुलाई 2020, जुलाई 2020को 11बाट 11 12 13 हुँदै 30 हुँदै जुलाई सक्यो। त्यसबाट अर्को मन्थ सुरु भयो,
जुन जुलाई अगस्त सुरु भयो त्यसपछि अगस्तको 2020 को यहाँ गएर 20 सम्ममा यसरी फेज 1 कम्प्लिट यतिमा फेज 1 कम्प्लिट हुने अब यहाँ के गरेको छ भन्दा फर्स्टमा चाहिँ यति डेटसम्म यति दिनसम्म चाहिँ हामी के गर्ने राइट पोस्ट राइट गर्ने डिजाइन क्रिएट गर्ने त्यस पछाडि अगाडि बढ्ने फेरि प्रुफ रिडिङ यति दिनसम्म गर्ने फेरि पब्लिस डेट यतिसम्म पब्लिस गरिसक्ने फेरि राइटिङ गर्ने डिजाइन गर्ने भनेर देखाएको छ नि हो यसरी तिमीले पनि कुनै पनि एक्टिभिटी पर्फर्म गर्दाखेरि जस्तै अहिले हामीले पढिराख्दाखेरि पनि हामी चाहिँ मैले एउटा ज्ञान सेट बनाएर ब्याकग्राउन्डमा चाहिँ के गरिरहेको हुनसक्छु भन्दा यति दिनबाट यति दिनसम्म चाहिँ यो च्याप्टर पढाउँछु त्यो दिनबाट फेरि अर्को एउटा दिनसम्म चाहिँ अर्को च्याप्टर पढाउँछु यो च्याप्टर सक्छु भन्ने खालको एउटा ज्ञान सेट मेरो पर्सनली हुनसक्छ होइन त्यसरी नै तिमीहरूले पनि अब कुनै सपोज केही लर्न गरिरहेको छ केही सिकिरहेको छ भने यति दिनदेखि यति दिनसम्म चाहिँ म यो चाहिँ कम्प्लिटली सिकिसकेको हुन्छु यति दिनदेखि यति दिनसम्म चाहिँ यो चाहिँ कम्प्लिटली गरिसकेको हुन्छु भन्ने तिमीहरूसँग नि हुनसक्यो त्यसरी नै फर्दर अझै चाहिँ सपोज तिमीहरूले चाहिँ अब लेट्स से अरू कुनै एक्टिभिटीहरूमा होइन जस्तै यो पार्ट मात्रै हुनुपर्छ भन्ने छैन जस्तै अघिको कुरामा पनि डेलिभरी गर्ने कुरामा पनि होइन जस्तै अघि हामीसँग डेलिभरीवाला एक्जाम्पल थियो यो डेलिभरीवाला एक्जाम्पलमा पनि यही एक्जाम्पलमा होइन जस्तो के हुनसक्छ भन्दाखेरि अर्डर रिक्वेस्ट आयो एउटा डेटमा सर्टेन डेटमा आयो अर्डर रिक्वेस्ट आएको डेट पछाडि अर्डर रिक्वेस्ट अब यहाँ चाहिँ फेरि अर्डर रिक्वेस्ट यही डेटमा आउनुपर्छ भन्ने चाहिँ हुँदैन फेरि अघि जस्तै यही डेटमा आउनुपर्छ भन्ने हुँदैन जहिले आउँछ अर्डर रिक्वेस्ट त्यो अर्डर रिक्वेस्ट आए पछाडि सर्टेन डेजमा लाइक विदिन 5 डेज त्यो अर्डर कन्फर्मेसन विदिन 1 डे त्यो अर्डर कन्फर्मेसन गर्ने त्यस पछाडि विदिन सर्टेन फेरि अब 2-3 डेज डेलिभरी गर्ने त्यस पछाडि फेरि सर्टेन 2-3 डेजमा उसले पाएको कन्फर्मेसन लिने होइन त्यति बेलासम्म पेमेन्ट पनि आइसक्नुपर्ने खालको एउटा त्यो ज्ञान सेट चाहिँ बनाउन सकिन्छ सो ज्ञान सेट बनाउँदाखेरि चाहिँ जहिले पनि टाइमसँग रेस्पेक्टिभ भएर गरिन्छ लाइक कति टाइम बाँकी छ कति टाइम छैन त्यसरी चाहिँ गरिन्छ ज्ञान सेट बनाउँदाखेरि चाहिँ त्यो एउटा यहाँ आइहालेको टर्म हुनाले ज्ञान सेट पनि इम्पोर्टेन्ट छ बुझ्नुपर्ने त्यही भएर चाहिँ मैले यहाँ त्यो ल्याइदिएको मात्र हो है ठिक छ कुरा बुझिन्छ ज्ञान सेटको बारेमा के छ अरू के फर्दर क्वेरिज ज्ञान सेटसँग रिलेटेड यस्तै नै हो ज्ञान सेट भनेको ल एउटा हस्टेल म्यानेजमेन्ट सिस्टमको एउटा ज्ञान सेट हेऱ्यो भने तर यसमा चाहिँ के हुन्छ अलिकति ऊ मात्रै हुन्छ हस्टेल म्यानेजमेन्ट सिस्टमको हेर्दा भन्दा यो पनि प्रोजेक्ट डेलिभरीकै कुरा भयो सबै प्रोजेक्ट डेलिभरीकै आएको छ तर हामीले चाहिँ नर्मल लोकलमा चाहिँ उसमा पनि गर्न सकिन्छ यो पनि सबै त्यो प्रोजेक्ट बनाउने कुराहरू मात्रै भयो प्रोजेक्ट बनिसकेपछि डेलिभरी गर्ने कुराहरूमा पनि हुनसक्छ होइन जस्तै यहाँ यी नयाँ घर बनाउने कुरा गरिरहेको छ होइन कन्ट्र्याक्ट राइटिङ कन्ट्र्याक्ट साइनिङ सेक्युर फाइनेन्स अर्डर पर्मिट्स साइट वर्क प्लम्बिङ इलेक्ट्रिकल रुफ इन्सपेक्सन सबै भइसकेपछि मुभिङ गर्ने भनेपछि जनवरीबाट सुरु भयो भने यो टाइमसम्म चाहिँ सकिनु पर्यो भन्ने कुरा भयो होइन तिमीहरूले हेऱ्यो भने है अलिकति क्लियर छैन तर यसरी हेऱ्यो भने सो दिस इज अल्सो ज्ञान चार्ट सो सिम्पली भन्न खोज्छ ज्ञान चार्टमा चाहिँ के हुन्छ भन्दा टाइम लाइन हुन्छ कि एउटा टाइम लाइनमा चाहिँ हामीले काम गरिरहेको एक्टिभिटीहरू ट्रेस गरिरहेको हुन्छ सो द्याट हामी चाहिँ यसको ज्ञान चार्ट बनाउनुको एउटा बेनिफिट के पनि हो भन्दा जस्तै हामी मानव सब जनवरीबाट काम गर्न सुरु गऱ्यो सुरुमा चाहिँ सेप्टेम्बरसम्म काम सक्छु भनेर टार्गेट गऱ्यो तर यसरी गरेको छैन भने हुँदैन अब हामी चाहिँ जुनमा आएर एक्चुअली हेर्दाखेरि जुनमा चाहिँ हामी यो साइट वर्कको यो काम गरिरहेको छौँ भने ओके वी आर अन द राइट ट्र्याक तर हामी जुनमा चाहिँ यही काम गरिरहेको छौँ सेक्युर फाइनेन्सिङ काम नै गरिरहेको छौँ भने हामी ढिला भइसक्यौँ अब हामीले स्पिड बढाउनु पऱ्यो अथवा इम्प्लोइ थप्नु पऱ्यो अथवा के गर्नु पऱ्यो कसरी हुन्छ त्यो चाहिँ बढाउनु पर्ने हुन्छ एक्टिभिटीहरू चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुनुपर्ने हुन्छ कुरा बुझिन्छ नि सो दिस इज हाउ वी पर्फर्म सर्टेन एक्सन सर्टेन एक्टिभिटी विदिन अ बिजनेस के एउटा बिजनेसमा कुनै सर्टेन एक्टिभिटीहरू पर्फर्म गर्दाखेरि होइन हुन्छ नि एउटा सर्टेन टाइम लाइनमा बसेर हामीले काम गर्नु पर्दाखेरि कसरी चाहिँ त्यो टाइम लाइनमा चाहिँ एचिभ गर्ने कसरी डेडलाइन हाम्रो सपोज अगस्तसम्मको डेट सेप्टेम्बर अक्टोबर नोभेम्बर सपोज अक्टोबरमा डेलिभरी गर्नुपर्छ भने हामीले नर्मली 1 महिना अगाडि अथवा केही डेज अगाडि राखिन्छ हाम्रो डेडलाइन सो द्याट त्यो डेडलाइन मिस भयो भने पनि हामी फेरि पछाडि अझै 1-2 दिन 1 हप्ता 2 हप्ता हामी एक्सटेन्ड गर्न सकियोस् भनेर अब यस्तो भइसकेपछि के भयो त हामी यदि यसलाई फलो गरेर स्ट्रिक्टली फलो गरेर गयो भने हामी चाहिँ के हुने भयो त सेप्टेम्बरमा चाहिँ गएर यहाँ मुभ इन हुने भयो क्या होइन यहाँ कहिले यस्तो राख्नुको मिनिङ चाहिँ के हो त भन्दा अदर पर्मिट्सहरू क्लियर छ कि छैन भने फेरि ब्याक हुनसक्छ होइन रुफ इन्सपेक्सन गर्दाखेरि भयो कि भएन फेरि ब्याक हुनसक्ने हुनुपर्छ जो यो कुराहरू होइन कामहरू चाहिँ अलिकति भेरिफिकेसन गरेर यसरी यहाँ चाहिँ यो ज्ञान चार्टले आइडेन्टिफाई गरेर डिस्क्राइब गरेको छ ल यो बाहेक अरू केही छ ज्ञान चार्टसँग रिलेटेड कुराहरू सोध्नुपर्ने नबुझेको कुराहरू छैन No, sir. Okay then. Okay, so
टाइम भइसकेको छ अलमोस्ट, त्यही पनि म अलिकति सुरु गर्छु आज, फेरि नयाँ टपिक पढ्दै पढ्ने जस्तो हुन्छ। सो अलिकति हामी चाहिँ के सुरु गरौँ भन्दा यो डिसिजन मेकिङको बारेमा सुरु गरौँ। जस्ट वाट इज भन्ने कुरा मात्रै बुझौँ। कसले भन्छ मलाई के होला डिसिजन मेकिङ भनेको के हो त? सिम्पली एकदम सिम्पल लेमन टर्ममा व्हाट डु मिन डिसिजन मेकिङ? एनीवन? के छैन आइडिया? डिसिजन मेकिङ तिमीहरू डेली बेसिसमा पनि डिसिजन गरिरहेको हुन्छ, डिसिजन मेक गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ, डिसिजनहरू बनाइरहेको हुन्छ त? Making choices. मेकिङ चोइसेस, मेकिङ चोइसेस, ओके। एक्चुअली चाहिँ चुजिङ द बेस्ट अप्सन होइन, चुजिङ द बेस्ट चोइस होइन, बेस्ट चोइस आउट अफ अभाइलेबल डिफ्रेन्ट चोइसेस है। अब हामीसँग चाहिँ कुनै पनि अब सानो सानो कुराहरूमा हुन्छ नि, लाइक हरेक डेली बेसिसमा तिमीहरूको होइन एक्टिभिटीहरूमा पनि हुन्छ, खाजा खान गयो भने के खाजा खाने भन्ने कुरामा पनि डिसिसन होला होइन, डिफ्रेन्ट अभाइलेबल छ क्यान्टिनमा भने त्यो मध्ये के खाने भन्ने कुरा होला। त्यस पछाडि सुरुमा अस्तिलाई अब त्यो 12 सके पछाडि कुन कलेज पढ्ने भन्ने कुराहरू पनि मल्टिपल कलेजहरू थियो, त्यसमा पनि तिमीहरूले केही डिसिसन मेक गर्यो होइन। सो डेली लाइफमा पनि डिसिसन मेक भइरहेको हुन्छ है। अब आएको कुरा यहाँ हामीले किन पढ्ने डिसिसन मेकिङ भन्दाखेरि चाहिँ अर्गनाइजेसनमा जुन हामीले अगाडि पढिरहेको थियौँ, अगाडि जुन भनिरहेको थियौँ बारम्बार, डेटा बिजनेस इन्टेलिजेन्स भनेको चाहिँ डेटाहरूबाट चाहिँ एनालाइसिस गरेर सर्टेन एउटा चाहिँ डिसिजन मेकिङमा चाहिँ हेल्प गर्ने हो भन्ने कुराहरू, जुन सेल बढाउने, सेल घटाउने, कुन ठाउँमा चाहिँ सेलमा लगानी गर्ने, कुन ठाउँमा चाहिँ इम्प्रुभमेन्ट गर्ने भन्ने कुराहरू डिसिजनहरू जुन लिनुपर्ने हुन्छ, त्यो डिसिजनहरूलाई चाहिँ हामीले चाहिँ अब भनौँ न बढाउनु पर्ने अथवा डिसिजनहरू चाहिँ मेन्टेन गर्नुपर्ने, करेक्ट डिसिसन लिनुपर्ने। हामीले चाहिँ यदि कुनै अब सपोज तिमीले सपोज पर्सनल लिँदाखेरि अब सपोज खाजा खाने ठाउँमा चाउमिन खाने डिसिसन लियो, तर चाउमिनको सट्टा चाहिँ तिमीले चाहिँ अब भनौँ न रोटी खाएको भए अझै हेल्थलाई राम्रो हुन्थ्यो, अथवा लेट्स चाहिँ फ्रुट्सहरू खाएको भए हेल्थलाई राम्रो हुन्थ्यो। तर त्यो तिम्रो पर्सनल डिसिजनले तिम्रो पर्सनल लाइफलाई मात्रै इफेक्ट गरिरहेको छ नि त होइन। तर एउटा अर्गनाइजेसनमा लिने डिसिसनले चाहिँ के हुनसक्छ भन्दा इभन कलेज चुज गर्ने कुरा हो, तिमीले कलेज चुज गर्यो इन एनी केस, तिमीले चाहिँ कुनै कलेज चुज गरेको भए नराम्रो, तिमीले कलेज नराम्रो चुज गर्यो भने तिम्रो पर्सनल लाइफलाई मात्रै इफेक्ट गरिरहेको हुन्छ होइन। तिमीले राम्रोको कलेज चुज गरेको तिम्रो पर्सनल लाइफलाई मात्रै त्यो पनि ग्रोथको खालको हिसाबले इफेक्ट गरिरहेको हुन्छ। तर एउटा अर्गनाइजेसनमा लिने डिसिसनले चाहिँ के गर्छ त भन्दाखेरि, एउटा अर्गनाइजेसनमा लिने डिसिसनले चाहिँ के हुन्छ त भन्दा अर्गनाइजेसनको होल इन्फ्रास्ट्रक्चरलाई नै, होल त्योसँग एसोसिएटेड पर्सनहरूलाई नै के गरिरहेको हुन्छ, इफेक्ट गरिरहेको हुन्छ होइन। सो डिसिसन मेकिङ इन अर्गनाइजेसन इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड भेरी भेरी क्रुसियल पार्ट है। अर्गनाइजेसनमा डिसिसन लिँदाखेरि सर्टेन कुराहरू फलो गर्नुपर्ने हुन्छ, सर्टेन रुल्स एन्ड प्रोटोकल्सहरू फलो गर्नुपर्ने हुन्छ। डिसिसन मेक गर्ने कुरामा हामी एकदम अवेर हुनुपर्छ। यत्तिकै डिसिसन मेक गर्ने ओके ल गरिदिउँ न त भनेर गर्ने भन्ने कुरा हुँदैन। सो धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, धेरै कुराहरूलाई हामीले राम्रोसँग बुझेको हुनुपर्छ। सो त्यो कुराहरू चाहिँ हामी यहाँ अलिकति डिस्कस गर्दैछौँ, डिसिसन मेकिङमा के गर्ने, कसरी गर्ने, कताबाट अगाडि बढ्ने भन्ने कुराहरू है। जस्तै यसमा चाहिँ यहाँ हेर्नुपर्दाखेरि चाहिँ डिसिसन मेकिङ इज चुजिङ बिट्विन अल्टरनेटिभ्स क्यान बी 2 or more than 2। सिम्पल भन्नुपर्दा डिसिसन मेकिङ चाहिँ के हो त भन्दा हामीसँग चाहिँ एकदम धेरै दुईवटा वा दुईवटाभन्दा बढी अल्टरनेटिभ छ भने त्यसमा चाहिँ डिसिसन मेकिङ गर्ने कुरा हुन्छ। जस्तै इम्प्लोइ हायर गर्ने बेलामा चाहिँ मल्टिपल मान्छेहरूले चाहिँ अप्लाई गर्न सक्छन्। त्यो अप्लाई गरिसकेको मान्छेहरूमध्ये चाहिँ सबभन्दा बेस्ट क्यान्डिडेट चुज गर्नु पऱ्यो, त्यो पनि एउटा अर्गनाइजेसनमा लिनुपर्ने डिसिसन मेकिङ हो होइन। अब त्यस पछाडि अब अरू यहाँ एउटा इक्जाम्पल हेर्नु भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि वान्स टु इस्टाब्लिस न्यू, नयाँ इस्टाब्लिस गर्न खोजिरहेको छ भने त्यसको के हुनसक्छ त डिसिसन मेकिङमा भन्दाखेरि, त्यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले के प्रड्युस गर्ने हो पहिला सुरु होइन, वेयर टु लोकेट, कहाँ राख्ने हो त्यो अर्गनाइजेसन, हाउ मेनी पिपल टु इम्प्लोय, सुरुमा कतिजनाबाट काम सुरु गर्ने हो, वाट प्राइसेस टु चार्ज, आफूले गरेको प्रोडक्टमा कति प्राइस चार्ज गर्ने हो होइन। त्यो कुराहरू भनेको अब भनौँ न केही कुराहरू सुरुमै डिसाइड गर्नुपर्ने हुन्छ, केही कुराहरू पछि डिसाइड गर्नुपर्ने हुनसक्छ, तर त्यो बेला बेलामा आइराख्ने यो डिसिसन मेकिङको कुराहरू हो। सो द मोर द पर्सन रिलेटेड टु अर्गनाइजेसन इज कन्सर्न विथ द डिसिसन मेकिङ स्किल्स, द मोर गुड डिसिसन ही अर सी क्यान मेक होइन। एन्ड वेन ही अर सी क्यान मेक अ गुड डिसिसन, त्यसको चाहिँ रिजल्ट के हुन्छ त, द रिजल्ट विल बी अभियसली द अर्गनाइजेसन विल गेट बेनिफिट है। सो डिसिसन मेकिङले चाहिँ एउटा पर्सनले अर्गनाइजेसनमा भएको मान्छेले गर्ने डिसिसन मेकिङले चाहिँ के हुन्छ भन्दा त्यो अर्गनाइजेसनलाई अब राम्रो बेनिफिट प्रोफिटेबल वेमा लाने कि अथवा लस गराउने
भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ है। सो दिस इज वाइ डिसिजन मेकिङ इज इम्पोर्टेन्ट। अब यसको डिफ्रेन्ट टाइप्सहरू छ। टाइप्सहरूमा चाहिँ स्ट्राटेजिक, टेक्टिकल, अपरेसन भन्ने छ। तिमीहरूले यसो हेरेर आयो भने सजिलै हुन्छ, नहेरे पनि भोलि यसलाई हामी डिस्कस गरौँला भोलि चाहिँ फर्दर। योभन्दा अगाडि चाहिँ डिसिजन मेकिङमा चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ मैले अघि नै भनिहालेँ, अल्टरनेटिभहरूबाट बेस्ट अल्टरनेटिभ चुज गर्ने हो। अनि अब जो पर्सनल्ली डिसिजन लिए जस्तो स्लाइटली लिन मिल्दैन अर्गनाइजेसनमा एउटा सर्टेन प्रोटोकल्सहरू हुन्छ, सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ। त्यो रुल्स एन्ड रेगुलेसनमा जस्तै सपोज मानव कलेजले अब सपोज कुनै एउटा स्पोर्ट्स एक्टिभिटी गरायो अरे अर्को कुनै कलेजले, अनि त्यो कलेजमा पार्टिसिपेट गर्ने कि नगर्ने त्यो डिसिजन लिनुपर्ने हुनसक्छ होइन। ल लिउँ न त के भएर भन्दाखेरि त्यहाँ फाइनेन्सियली कुराहरू आउनसक्छ। नलिउँ भन्दाखेरि होइन अब त्यो स्टुडेन्टहरूले चाहिँ सपोज अब हामीले चाहिँ त्यसमा पार्टिसिपेट गर्न नपाउने, हामीले पनि पार्टिसिपेट गर्न पाउनुपर्छ भन्ने खालको भनौँ न भनाइहरू दिन सक्छ होइन। सो त्यो आधारमा चाहिँ होइन अब कस्तो खालको डिसिजन लिने, के गर्ने भन्ने कुराहरू चाहिँ डिपेन्ड हुने भयो। अब इट डिपेन्ड्स, लाइक पर्सन टु पर्सन फरक हुनसक्छ। एउटा पर्सनको लिने डिसिजन लिने वे, स्ट्राटेजी, उसको स्किल्स भन्दा अर्को पर्सनको डिसिजन लिने स्ट्राटेजी वे फरक हुनसक्छ। प्लस रोल्स अनुसार पनि डिसिजनहरू चाहिँ डिसिजन मेकिङ चाहिँ फरक हुन्छ। जस्तै अब हायर लेभलमा अथोरिटीमा बसेको मान्छेहरूले लिने डिसिजन र लोवर पोजिसनमा बसेको मान्छेहरूले लिने डिसिजन फरक हुन्छ। जस्तै एउटा एक्जाम्पल भन्नुपर्दा सिम्पली चाहिँ अब सपोज अब गार्ड दाइले लिने डिसिजन चाहिँ के हुनसक्छ भन्दाखेरि कसलाई चाहिँ इन गर्न दिने, कसलाई चाहिँ आउट गर्न नदिने, अथवा चाहिँ अब कति बेला चाहिँ गेट क्लोज गर्ने, कति बेला चाहिँ गेट ओपन गर्ने भन्ने कुराहरू हुनसक्छ भने होइन। पावरको इन्भर्टरको लागि, ब्याकअपको लागि, जेनेरेटरमा चाहिँ पावरको लागि चाहिँ डिजलहरू छ कि छैन अर्डर गर्ने यताउता भन्ने हुनसक्छ भने होइन। त्यो एसोसिएटेड मान्छेहरूले हुनसक्छ भने माथिल्लो हायर लेभलमा बसेको मान्छेहरूले चाहिँ अब ओके हाम्रो बिजनेसलाई चाहिँ अझै कता एक्सपान्ड गर्ने, नयाँ फ्याकल्टी थप्ने कि नथप्ने, कलेजको कुरा गर्दाखेरि होइन, नयाँ फ्याकल्टी थप्ने कि नथप्ने, प्रडक्टको बारेमा कुरा भइरहेको छ, नयाँ फिचरहरूको थप्ने कि नथप्ने, नयाँ फिचर थप्ने भए कुन फिचरलाई चाहिँ हामीले प्रायोरिटीका साथ थप्ने, कुन फिचरले चाहिँ हामीले बढी प्रफिट दिन सक्ला, त्यो कुराहरू हुने भयो। सो यसैले चाहिँ डिसिजन मेकिङ पनि मान्छेको त्यो वर्किङ एउटा अर्गनाइजेसनमा मान्छेको सिनारियो बेसिसमा पनि फरक हुने भयो एउटा कुरा। अर्को मान्छेको वर्किङ लेभल अनुसार पनि फरक हुने भयो। अर्को कुरा चाहिँ मान्छेको आफ्नो पर्सनल क्यापेसिटी अनुसार पनि फरक हुने भयो होइन। सो देयर आर डिफ्रेन्ट टाइप्स अफ डिसिजन मेकिङ, मेनली देयर 3 टाइप्स एन्ड वी विल डिस्कस द्याट दोज 3 टाइप्स भोलि है त, टुमरो है त। ठिक छ, केही छ यसमा भने सोधिहाल्नु, सोध्दै गर्नु केही छ भने। यो फट्ट यसो डिसिजन मेकिङको कुरामा हल्का वाट इज भन्ने कुरामा केही छ भने। ह्याङ भयो क्या मेरो ल्यापटप। रेकर्डिङ बन्द गरिदिनु त। ओके, आई क्यान फाइनली एक्सट्र्याक्ट